संसदीय समितिको प्रतिवेदनले नै नेपाली जनतालाई दुई भागमा लगाइदियो यो जम्मै गडबड भएको यो मुद्दा कमजोरी भएको संसदीय समितिको प्रतिवेदन हो संसदीय समितिले छानबिन गर्न सक्दैन र हुँदैन भनेर मैले पटक पटक डे वान देखि पहिलो दिन देखि भन्दै आएको थिएँ अब छानबिन गर्ने संसदीय समिति अनि दोहोरो अर्थ लाग्ने गरी प्रतिवेदन दिने रविले चाहिँ नि के पनि गरेका छैन है सहकारीमा पनि उसैले लेख्ने अनि रविलाई कारवाही गर्नुपर्छ है भनेर पनि उसैले लेख्ने यो जस्तो नालायक प्रतिवेदन संसदीय इतिहासमा कहिले पनि आउँदैन त्यस कारणले यसको कारणले गर्दा जनता भ्रममा परे भ्रममा परेको कारणले गर्दा ओहो रविलाई कारवाही गर्नु हुँदैन भन्ने र कारवाही नगरी हुँदैन भन्ने कुराहरू आयो नम्बर एक मैले त्यो भने नम्बर दुई प्रधानमन्त्री जो जो भए ती ती प्रधानमन्त्रीलाई एउटा एउटा दुईवटा दुईवटा एक जोर दुई जोर दुई दर्जन ठग र अपराधी नभइनुहुने रहेछ ठग र अपराधी वरिपरि नराखी प्रधानमन्त्री टिक्न सक्दो रहेनछ कुनै प्रधानमन्त्रीले कुनै ठग र अपराधीलाई कुनै प्रधानमन्त्रीले कुनै ठग र अपराधीलाई तपाईँहरूले भन्नुभयो नि अहिलेको प्रधानमन्त्रीलाई को ठग चाहियो हा तपाईँहरूले अहिले नाम भनिसक्नुभयो ती ती ठगलाई राखेर शासन चलाउने यहाँभन्दा अगाडिको प्रधानमन्त्रीलाई को चाहिएको थियो रवि ठग चाहिएको थियो त्यस भएर एउटा न एउटा ठग एक दर्जन अपराधी वरिपरि नराखी सत्ता चलाउन नसक्ने भयो सबभन्दा पिर नेपालको अहिले त्यो हामीले नेपाली जनताले 75 वर्ष लाएर
ल्याएको संविधान सभा र संविधानलाई खतम पार्ने षड्यन्त्रका स्वरूप यी प्रधानमन्त्रीहरू, म अब अरूलाई दोष दिने कुरै भएन नि, एउटा प्रधानमन्त्री भन्छ यो ठगै हो, अर्को प्रधानमन्त्री आएर भन्छ यो चाहिँ ठग होइन, अकाल कुरो बताउनु त दुई चाहिँ प्रधानमन्त्री हाम्रै तलब भत्ता खाएर प्रधानमन्त्री भए, हाम्रै भोटले प्रधानमन्त्री भए, एउटा प्रधानमन्त्री यो अपराधी नै हो भन्छ, अर्को प्रधानमन्त्री होइन भन्छ, एउटा प्रधानमन्त्री कारवाही गर्छु भन्छ, अर्को त्यसलाई च्याप्पै समातेर अँगालो मारेर बस्छ, यो के गर्नु पर्या फसाद त्यो हो, यसको उपचार के हो? प्राध्यापकहरू बोल्दैनन् यसबारेमा, यो रविलाई थुन्नु सुन्नु के मतलब, रविलाई थुने पनि केही हुँदैन, छोडे पनि केही हुँदैन, त्यो प्रधानमन्त्री भए पनि केही हुँदैन, नभए पनि केही हुँदैन, त्यो कुरै ठुलो कुरो होइन, ठुलो कुरो चाहिँ इमानको कुरा, ठुलो कुरो चाहिँ नीतिका कुरा, सिद्धान्तका कुरा। अब तपाईँहरू भन्नु होला यो अदालतबाट छुट्न नि सक्छ, छिट्टै छुट्न सक्छ, किनभने यो हल्ला गरेर नारा लाएर छुट्ने होइन, ओलीजीसँग यसो गरेर क्या टाई कसेर अङ्कबाल गरेर विभिन्न प्रकारको मोलतोल र बार्गेनिङ गरेर मुद्दा कमजोर बनाइदिउँ कि थुन्दिउँ त बाबु, भनेपछि कमजोर त कसले बनाउँछ, महान्यायाधिवक्ताले बनाउँछ, मुद्दा कसरी हाल्ने, बडो सजिलो तरिकाले हालिदिन्छ मुद्दा। मलाई मेरो अनुसन्धानबाट त खास खास कुरो पत्ता लागेन, संसदीय समितिले कारवाही गर्नु भने उनीहरूले मुद्दा दायर गरिदिएको छु भनेर लेख्छ त्यसले, त्यसो भनेपछि अदालतले कारवाही गर्न सक्दैन। यहाँ वरिष्ठ अधिवक्ता मेरो साथी पनि हुनुहुन्छ, म पनि 41 वर्षको वकालत पेसामा गरेँ, एउटाले गर्नुपर्ने काम कानुनले एउटाले गर्नुपर्ने काम त्यसले नगरिकन अरू कसैको दबाबमा अरू कसैको सिफारिसमा अरू कसैको जालझेलमा मुद्दा दायर गर्यो भने त्यो मुद्दाले ठाउँ लिँदैन। जस्तै उदाहरणको निम्ति नागरिकताको प्रमाणपत्र कसले दिन्छ, सिडिओले, गृहमन्त्रीले दिन्छ, दिँदैन, प्रधानमन्त्रीले दिन्छ, दिँदैन, किन? नागरिकताको प्रमाणपत्र दिने छुट्टै ऐन बनाएर संसदले ऐन बनाएर सिडिओलाई अधिकार दिएको छ, त्यस कारण प्रधानमन्त्रीले सक्दैन, त्यस कारणले गृहमन्त्रीले सक्दैन, तर प्रधानमन्त्रीलाई गृहमन्त्री अन्तर्गत हो नि सिडिओ भन्न पाइँदैन। त्यस्तै अनुसन्धान गर्ने अधिकार, एकमात्र अधिकार इन्भेस्टिगेसन गर्ने इन्भेस्टिगेटर, इन्भेस्टिगेसन गर्ने इन्स्टिट्युसन संसदले नै कानुन बनाएर दिएको छ। अब त्यसले इन्भेस्टिगेसन नगर्ने, त्यसले पक्राउ नगर्ने, संसदीय समितिले पक्राउनु र इन्भेस्टिगेसन गर्नु भने हुनाले मैले बाध्य भएर पक्रिया हुँ भनेर, अनि त्यो चाहिँ नि प्रतिवेदन अनुसार मुद्दा दायर गरेपछि मुद्दा जितिन्छ, मुद्दा जितेपछि रवि ठिक गर्छ अरे देखाउ भन्छ। अब यो षड्यन्त्र चल्या छ, किनभने रवि त ओलीजीलाई नै चाहिएको छ, भोलि काङ्ग्रेससँग टिडिङ मिडिङ पर्न साथ, भोलि काङ्ग्रेससँग टिडिङ मिडिङ पर्न साथ रवि ओलीलाई चाहिन्छ, हेर्नुहोस्, अब ओलीजीलाई नि चाहिने, प्रचण्डलाई चाहिने, देउबा देउबाको वरिपरिका जम्मैले चाहिने, त्यसमा हुनाले यसमा खुसी हुनु राम्रो छैन, उनलाई थुने पनि थुनोस् छोडे पनि छोडोस् मतलबको कुरा होइन। मेरो न रवि विरोधी हो न मेरो सहयोगी हो, लफडा यो बेकार नेपाली जनतालाई लफडै लफडा हुनुपर्ने चाहिँ के भने, नेपाली जनताले बिचरा दिनभरि पसिना काटेर कमाएको 2-4 सय गर्दै कमाएको पैसा लगेर सहकारीमा राख्ने, सहकारीले चाहिँ गरप खाँदै रविले खाए जस्तै गरी टक्क लिँदै, अनि त्यो मलेसिया पठाउने कि कहाँ पठाउने ढ्याक्क पठाइदिने, यिनीहरूलाई मुद्दा लगाएको नाटक गर्ने, अनि देश हरिकङ्गाल हुने, उनीहरू अरबपति हुने, यो तथा यो प्रथा कसरी खतम गर्ने? मूल कुरा त त्यो हो नि, मूल कुरा त्यो हो, यो प्रथा खतम कसरी पार्ने, यी मुलुकमा र यी बजेटमा र यी गरिबमा र अपराधीहरूको शासन कसरी तोड्ने, यो हो मूल विषय। यो तोड्नका निम्ति राजनैतिक दलहरूमा शुद्धिकरण चाहियो। अब आयो ठगीको कुरा,
सहकारीको सहकारी ऐनले खास गरी मुद्दा लाउने खास लेखेर रहन्छ। राष्ट्र बैङ्कले पनि यसलाई अनुगमन गर्दैन। जनताको पैसा त्यहाँ राख्नलाई सरकारले नराख्न राख भनेन, राख राख सहकारीलाई गजब हो गजब हो भनेर लगाइदेऊ। लगेर मान्छेले पैसा राखे, गरिबले सबैले पैसा राखे, कोही बुढाले राखे, कोही अपाङ्गले राखे, कोही गरिबले राखे। अब त्यो पैसा कसरी ठग्ने? ठग्नलाई लिखित गर्न पर्दैन। तपाईँहरूलाई एउटा गजबको कुरा छ, यो त्यो संसदीय समितिले पैसा खाएर गर्यो कि नखाइ गर्यो उइजनला। गर्न चाहिँ उसले पैसा खाएपछि गर्नुपर्ने काम गर्यो, किनभने ठगीमा सहकारीबाट पैसा ल्याउन रविजीको कुनै पनि संलग्नता देखेन भनेर लेख्ने को हो? ए फटा, त्यस्तो लेख्ने? ए बेइमान, त्यस्तो लेख्ने? ए निमक खराम, जनताका तलब भत्ता खाएर त्यस्तो लेख्ने? लेख्नु पर्थ्यो के भने ठगीमा, ठगीमा कागज हुँदैन, लिखित हुँदैन। ठगी गर्ने भनेकै हाम्रो कानुनले, संसारको कानुनले के भन्छ भने बोलीले ठग्ने हो, बोलीले ठग्ने। मुखको परिपञ्च मिलाएर, मुखले परिपञ्च मिलाएर नभएको कुरालाई हो भनाएर, फकाएर वा तर्साएर, लोभ त्रास देखाएर वा धम्की आदि देखाएर कुनै कसै गरी, कुनै कसै गरी ढ्याक्क अर्काको सम्पत्ति आफ्नो खल्तीमा हाल्ने कामलाई ठगी भन्छन्। ल, हाम्रो संविधानले, हाम्रो कानुनले भने अब ठगी कागज गरे रहेछ रविले, निवेदन दिया नि रहेनछ, निवेदन दिया नि रहेनछ, माइला गाने रहेनछ, त्यस कारणले ठगी भने त्यस्ता लासहरू, ती लासहरूका प्रतिवेदनले आज देश यस्तो समस्यामा पर्यो। त्यस कारण मैले पहिलेदेखि भने यो संविधान के अरे संसदीय समिति भनेको अनुसन्धान गर्ने निकाय होइन। खबरदार, यसले मान्छे बचाउँछ, यसले जोगाउँछ, राजनीतिक बोलतोल गराउँछ, सर्वपक्षीय र सर्वदलीय निर्णय भनेर सम्झौता गर्छ, अनि उसले भने अलिकति हाल्छ, उसले भने अलिकति हाल्छ। त्यसरी अनुसन्धान हुँदैन। अनुसन्धान त ट्याप समात्छ, ध्याक लान्छ, भन्छ स्वच्छ, प्रमाण गोप्य रूपले बुझ्छ, अलिक मुद्दा ढ्याक अदालतमा लान्छ। अब रवि कस्तो मान्छे, मैले त जीवीलाई पत्ता लगाइसकेँ नि कहाँ छ त्यो, फलान ठाउँ बसेको छ, ट्वाक्कै लोकेसन ठ्याक्कै भइसक्यो भनेपछि त्यहाँबाट भागै भने त्यसलाई यसो भनेर अनुसन्धान हुन्छ? त्यस कारणले रवि छौन्जेल, रविलाई मुद्दा लागेन। अब धनराज, मनराज, गणराज, कनराज को को छन् तिनीहरूलाई पनि यो सत्ता छौन्जेल मुद्दा लाग्दैन। तपाईँहरूले सोधिरहनुहुन्छ नि पुरा, रवि सम्झेल रविलाई लागेन, रवि गएपछि रविलाई लाग्यो, धनराज मनराज गणराजलाई कहिले लाग्छ? यिनीहरूको सत्ता गएपछि लाग्यो, कहिले आउँछ त्यो सत्ता? त्यस कारण यी सबैलाई पन्छाएर देश र जनताका हित गर्नका निम्ति, देश र जनताका समाजलाई आर्थिक विकास गर्नका निम्ति पत्रकारले राम्रो भूमिका खेलिदिनुहोस् न, मेरो त त्यो हो कुरा। अनि जनताले पनि भोट हाल्नेवाला विचार गर्नुहोस् न, एक गिलास जाडमा, एक चौटो मासुमा, दुई लिटर पेट्रोलमा, एक किस्ताको मोटरसाइकलमा चाहिँ भोट हाल्ने, अनि रविले शासन नगरे कसले, कविले गर्छ? शासन त्यस्तैले गर्छ। त्यसो भएको हुनाले मेरो विचारमा अहिले यो ठुलो विषय होइन, यसलाई यत्रो महत्त्व दिनुपर्ने पनि ठुलो कुरा होइन। म भए यस्तो कार्यक्रमै राख्दिनँ थिएँ। मान्छे एउटा, त्यत्रा मान्छे थुना परेका छन् बिचरा, सहकारी ठगहरू जम्मै जेलमा कोचिया छन्, एउटा रवि थप्यो, के ठुलो कुरो भयो भनेर भन्नुपर्नेमा त उसको पार्टीका आउरे बाउरे हौ हौ गरेर कराउँछ, तपाईँहरू हो हो रवि के हो रवि के हो त्यो रवि न खवि के मतलब त्यो? यस्ता मान्छे कति थुनिन्छन्, कति जान्छन्, कति हो। त्यसो भएको हुनाले, त्यसो भएको हुनाले उसले चाहिँ जाँड भएको छ नि त, उसले पैसा खर्च गरेका छ नि त, त्यत्रो पैसा कहाँ गयो होला? आम्मै आम्मै, मैले त सुन्दै डर लाग्छ, त्यत्रो पैसा। त्यसो भए हुनाले कोलालम्पुरमा पनि छ कि त्यो पैसा, आम्दानी अहिले नै आइरहेछ कि ब्याज, के रा हामीलाई होइन? अब यो त इन्टरपोलको कुरा हो, मेरो कुरा होइन। त्यस कारणले म तपाईँहरू समक्ष यही कुरा भन्छु, यो ठुलो कुरा होइन। त्यस कारणले देश जोगाउनु पऱ्यो, जनतालाई
समृद्धि बनाउनको निम्ति यत्रो दुःख गरेर ल्याएको यो संविधानलाई बेकुफ बनाउन कोसिस गर्ने यी जम्मै हुन्। त्यस भएको हुनाले यिनीहरूबाट मुक्त हुने थाहा जागोस्, यही शुभकामना।